हेलो साथीहरु, यो भन्दा पहिले भिडियोमा हामीले पावर पोइन्टको बारेमा चाहिँ पार्ट्सहरुको नामदेखि लिएर अफिस बटनको बारेमा प्रिन्ट गर्न डकुमेन्टहरुको साइज मिलाउन सिकेका थिए र तपाईहरुले चाहिँ अगाडि भिडियो हेर्नु भएको छैन भने कि प्लिज हाम्रो हाई कम्प्युटर ट्रेनिङ सेन्टरको युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी सिक्ने छौं क्विक एक्सेस टुलबारको बारेमा र अरु भागहरुको बारेमा पनि हामी सिक्ने छौं। र तपाईहरुले यी भागहरुको बारेमा चाहिँ थाहा पाउनु एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हाम्रो क्विक एक्सेस टुलबार हो। क्विक एक्सेस टुलबार भनेको चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट काम लाग्ने सर्टकट कीहरु राखेर हामीले यहाँनिर काम गर्न सक्छौं। जस्तै तपाईहरुले यसमा चाहिँ छेउमा क्लिक गरेर न्यू ओपन सेभ इमेल बटनहरु चाहिँ तपाईले यहाँ जोड्न पनि सक्नुहुन्छ। जस्तै यहाँ क्लिक टिक लगाउनु भयो भनेपछि अटोमेटिकली यहाँ तपाईको यो बटनहरु चाहिँ जोडिदै गएको हुन्छ र यसलाई भन्छ हाम्रो क्विक एक्सेस टुलबार। क्विक एक्सेस भनेको चाहिँ छिटो काम गर्नुको लागि चाहिँ राखिएको बारलाई हामी क्विक एक्सेस टुलबार भन्छौं। र यसमा चाहिँ तपाईले जति टिक लगाउनुहुन्छ त्यति नै तपाईको यहाँनिर आएर बसेको हुन्छ। अब सेम त्यस्तै तपाईले यहाँ देखि टिक हटाउनु भयो भनेपछि यहाँ टिक हटाउनु भयो भने के हुन्छ भन्दाखेरि चाहिँ सबै बटनहरु यहाँ गायब हुँदै जान्छन्। र तपाईले चाहिँ यदि कुनै बेला यसरी सबैमा टिक लगाउँदाखेरि चाहिँ अन्डो रिडो पनि यहाँ देखि हटेको छ। जस्तै मानौ यसमा क्लिक गर्नुभयो रिडो पनि हटेको छ र यो बटन मात्र भएको छ भने पनि तपाईले यहाँ देखि के गर्न सक्नुहुन्छ जोड्न सक्नुहुन्छ। र कुनै बेला के हुन्छ भन्दाखेरि हाम्रो रिबन भनेको यो रिबन भन्दा तलतिर चाहिँ हाम्रो आएर बसिदिएको हुन्छ। यो रिबन भन्दा तल आयो भनेपछि हामीले यसलाई माथि लगाउनको लागि चाहिँ हामीले सो एबभ द रिबन मा क्लिक गरेर तपाईले माथि यहाँ लगाउन सक्नुहुन्छ। र स्लाइड सो हेर्नको लागि चाहिँ तपाईले यहाँ देखि यदि बनाउनु भएको छ भने चाहिँ डाइरेक्ट यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले स्लाइड सो गर्न सक्नुहुन्छ। अनि रिडो र अन्डो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यसमा। त्यो सँगसँगै सेभ पनि धेरै इम्पोर्टेन्ट बटनहरु हुन् यसमा। र यो बटनहरु छ भनेपछि तपाईले डाइरेक्ट यहाँ देखि चाहिँ सर्टकट कीबाट चाहिँ अथवा यहाँ क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ रिडो को लागि चाहिँ कन्ट्रोल वाई र अन्डो को लागि चाहिँ कन्ट्रोल जेड चाहिँ तपाईको जस्तै मैले कुनै वर्ड काटियो अब मैले यहाँ गएर कन्ट्रोल जेड अथवा यहाँ क्लिक गर्यो भनेपछि तपाईको यो पुरानो अवस्थामा आएर बस्छ। र यहाँ देखि तपाईले डाइरेक्ट पनि के गर्न सक्नुहुन्छ सेभ पनि गर्न सक्नुहुन्छ डकुमेन्टलाई। यो चाहिँ हाम्रो तपाईको हो क्विक एक्सेस टुलबार। यो टुलबारको बारेमा चाहिँ हामीले आज सिक्यौ अहिले। र त्यो सँगसँगै तपाईको रिबन ट्याब भनेको चाहिँ प्रत्येक यहाँ रिबन तलतिरकोलाई यो सँगै यसमा चाहिँ हाम्रो रिबन भनेको चाहिँ हाम्रो होमको रिबन भयो अहिले। अनि इन्सर्टको रिबन भयो, डिजाइनको रिबन अनि एनिमेसनको अनि त्यसपछि सबैको यसरी हाम्रो दिएको हुन्छ। र तपाईले कुनै बेला यहाँ होममा कुनै ट्याबमा चाहिँ डबल क्लिक गर्नुभयो भनेपछि त्यो रिबन चाहिँ लुकी छ र हामीले काम गर्दाखेरि चाहिँ हामी फेरि यहाँ क्लिक गर्यो फेरि यहाँ गर्दाखेरि चाहिँ हट्ने हुन्छ। त्यसको लागि चाहिँ डबल क्लिक गर्नुभयो भनेपछि के हुन्छ यो ट्याब बटन आउँछ। र यसरी चाहिँ हाम्रो रिबन ट्याब हामीले ल्याउन सक्छौं अथवा कन्ट्रोलसँग F1 किबोर्डमा रहेको कन्ट्रोलसँग F1 दबाउँदाखेरि पनि तपाईको रिबन लुक्ने हुन्छ। अब त्यससँगसँगै तपाईले यहाँ देखि पनि तपाईको रिबन लुकाउन सक्नुहुन्छ। मिनिमाइज द रिबन भन्नुभयो भने तपाईले यहाँ देखि पनि के गर्न सक्नुहुन्छ रिबनलाई लुकाउन सक्नुहुन्छ। यसको बारेमा पनि हामीले जानकारी पाए। सँगसँगै तपाईको स्लाइडहरु कुनै बेला यहाँ हटेको हुन्छ। यो हटेको स्लाइडहरु ल्याउनको लागि भ्यूमा क्लिक गरेर नर्मलमा क्लिक गर्नुभयो भनेपछि तपाईको यहाँनिर स्लाइड आउँछ। र कुनै बेला यसरी आउटलाइनमा क्लिक भएको छ भनेपछि तपाईको यो हटाउँदाखेरि चाहिँ अर्को यसरी हटेको हुन सक्छ। र यसमा भ्यूमा गएर यहाँ क्लिक गरेर ल्याउन सक्नुहुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ म तपाईहरुलाई डिटेलमा यो भिडियोको माध्यमबाट चाहिँ तपाईहरुलाई एमएस पावर पोइन्ट अथवा माइक्रोसफ्ट पावर पोइन्टको बारेमा सबै कुराहरु सिकाउने प्रयास गर्ने छु। र तपाईहरुले चाहिँ कस्तो लाग्दैछ कुनै कन्फ्युजन वर्डहरु छ भने कमेन्ट गरेर तपाईले सोध्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो
तपाईको हो टाइटल बार भनेको चाहिँ यसको बारेमा चाहिँ तपाईले के बनाउनु भएको छ त्यसको बारेमा चाहिँ यसमा नाम लेख्यो हुन्छ त्यो नामले सेभ गर्नु भएको छ छैन भन्ने चाहिँ यहाँ देखाउँदैन। अनि त्यसपछि हुन्छ त्यो मिनिमाइज भनेको चाहिँ तपाईको के हो भन्दाखेरि चाहिँ तपाईले यदि कुनै प्रोग्राम मिनिमाइज गर्यो भने तपाईको टास्क बारमा आएर बस्छ यो प्रोग्राम चाहिँ बन्द हुँदैन। अनि रिस्टोर भन्यो भने चाहिँ तपाईको स्क्रिन भरि देखिदैन अनि सानो हुन्छ र म्याक्सिमाइज गर्नुभयो भने चाहिँ तपाईको पुरा स्क्रिन भरि देखिन्छ। कुनै बेला तपाईले सोध्न सक्छ म्याक्सिमाइज गर्नुस् त प्रोग्राम अथवा मिनिमाइज गर्नुस् अथवा क्लोज गर्नुस् भनेर यहाँ तपाईलाई सोध्न सक्छन् कसैले पनि। अनि क्लोज चाहिँ बन्द गर्नको लागि भयो हामीले यहाँदेखि पनि बन्द गर्न सक्छौं र अब हामीले यहाँदेखि पनि के गर्न सक्छौं बन्द गर्न सक्छौं र यो चाहिँ तपाईको हेल्प हो। तपाईले यो प्रोग्राममा चाहिँ तपाईलाई एकदमै इंग्लिश राम्रोसँग आउँछ भनेपछि तपाईले यहाँदेखि पनि धेरै कुराहरु सिक्न सक्नुहुन्छ। हेल्प दिएको हुन्छ पुरै डिटेलली कुराहरु यहाँ तपाईलाई दिएको हुन्छ। Carpenter 2007 is now retired भनेर दिएको छ र यसमा चाहिँ तपाईले विभिन्न कुराहरु चाहिँ यहाँ सर्च गरेर पनि तपाईले यसरी खोज्न सक्नुहुन्छ। अब यसमा चाहिँ अहिले चाहिँ हाम्रो दिएको छैन अफलाइन भएर हो नदिएको तपाईले यसरी यो प्रोग्रामहरु चाहिँ तपाईले यहाँदेखि हेर्न पनि सक्नुहुन्छ। त्यसै गरेर अब तपाईको तलतिरको दिएको छ हाम्रो जुम टुल। यो जुम टुलको सहायताले तपाईले जुम सानो अथवा कति % जुम गर्न सकिन्छ घटाउन कति सकिन्छ यसको बारेमा कुनै बेला तपाईको स्लाइड सानो भएको हुन सक्छ यसलाई चाहिँ माथि गरेर यसरी जुम पनि गर्न सक्नुहुन्छ र म्याक्सिमम चाहिँ जुम तपाईको कति % हुन्छ त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। हजुरले 400% चाहिँ म्याक्सिमम हुन्छ सबैभन्दा बढी जुम र घटीमा चाहिँ 10% सम्म तपाईको जुम हुन्छ र यसरी चाहिँ जुम गरेर तपाईले हेर्न सक्नुहुन्छ डकुमेन्टलाई र त्यो जुम चाहिँ तपाईले यहाँ देखि पनि पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ फिट जुम छ भने चाहिँ फिटमा हुन्छ। अब तपाईले यहाँ देखि आवश्यक अनुसार चाहिँ 200% जुम भएर हाम्रो भ्यूमा गएर पनि तपाईले जुम गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो स्लाइड्स यो चाहिँ नर्मलमा छ अनि यो स्लाइड शोमा भो शटरमा यसमा क्लिक गर्नु भने चाहिँ यसरी देखाउँछ। दोस्रो स्लाइड छ भनेपछि तपाईको यसरी दोस्रो तेस्रो अब जति स्लाइड छन् त्यसरी यहाँ देखाउँछ। अब यो स्लाइडहरु हटाउनको लागि डिलिट गर्नुपर्ने हुन्छ साथीहरु। अब मैले सबैले सिलेक्ट गरेर डिलिट गर्न सक्छु अथवा यसमा क्लिक गरेर तपाईले डिलिट गर्नुभयो भने यसरी डिलिट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ स्लाइड शो हुन्छ। स्लाइड शो भनेपछि तपाईले जे बनाउनु भएको त्यो चाहिँ यसमा देखाउनको लागि चाहिँ हामीले हेर्नको लागि चाहिँ सक्छौं र इन द शो राइट क्लिक गरेर इन द शो गर्नु भने चाहिँ तपाईको पूर्ण वस्तुमा जान्छ। अनि यो तलको चाहिँ हाम्रो स्क्रोलर बार हो। स्क्रोलर बार भनेको चाहिँ तपाईको यताउति लग्न जस्तै तपाईले प्रोग्राम जुम गर्नु भएको छ कुनै फोटो जुम गर्नु भएको छ भनेपछि अब यसरी हेर्नु छ भनेपछि तपाईले यहाँ देखि हेर्न सक्नुहुन्छ। अनि भर्टिकल स्क्रोलर बार पनि छ यसरी तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ। अब तपाईहरुले त धेरै कुरा थाहा पाइसक्नुभयो र हामी चाहिँ भोलिदेखि अर्को भिडियोमा चाहिँ तपाईहरुलाई क्लिपबोर्ड स्लाइड शो ग्रुपहरुको बारेमा डिटेलली कुराहरु यहाँदेखि तपाईले कसले के काम गर्छ यसको बारेमा चाहिँ हामी सिकाउने छौं। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला प्लिज। अनि तपाईको कमेन्टहरु कुनै नबुझेको बटनहरु अथवा के कमी कमजोरी चाहिँ हामीबाट नि हुन सक्छ त्यो चाहिँ तपाईले कमेन्टमा भनिदिनु भयो भने चाहिँ अझै हामीलाई सजिलो हुन्छ। र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला हाइकम्प्युटर ट्रेनिङ सेन्टर भनेर दिएको छ। अहिलेको लागि यो भिडियोमा हामी यति नै गर्न चाहन्छु र अर्को भिडियोमा चाहिँ हामीले यो होम ट्याबको बारेमा चाहिँ हामी पुरै डिटेलमा सिक्ने छौं। त्यति दिनसम्मको लागि अहिले बिदा हुन्छौं। हस् धन्यवाद।